नमस्कार किस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरू माझ भक्तपुर जिल्लामा रहेको ऐतिहासिक नपोखु अर्थात् रानी पोखरीको विस्तृत जानकारी लिएर आएको छु। अहिले हामी पुरानो बाटोको सल्लाघारी चोकमा छौँ। चोकबाट अहिले देखिएको बाटोतर्फ भने सल्लाघारी नयाँ बाटो मेन चोकतिर जान्छ। हामी त्यता नगइकन भक्तपुर दुधपाटीतर्फ लाग्छौँ। हामी यहाँबाट चोकबाट 200 मिटर जति अघि बढेपछि सैनिक आवासीय महाविद्यालयको कलेज आइपुग्छौँ। हामी पोखरीको दक्षिणतर्फ भागमा यो सतल रहेको छ। अब हामी यो गेट हुँदै पोखरीभित्र छिर्नेछौँ। गेटबाट छिर्ने बित्तिकै ऐतिहासिक तथा सुन्दर पोखरी हामीले देख्न सक्छौँ। गेटको दायाँ बायाँ दुवैतर्फ भक्तपुर नगरपालिकाले पोखरीमा गर्न नहुने कुराहरूको सूचना राखिएको छ। पोखरीको चारैतर्फ मान्छे हिँड्नको लागि इँटा ओछ्याएर दुई तहमा बाटोहरू बनाएको छ। ठाउँ ठाउँमा डबलीहरू पनि छन्। यो पोखरी राजा जगज्योति मल्लले आफ्नी रानी राज्य लक्ष्मी मल्लको सम्झनामा विक्रम सम्वत 1687 सालमा बनाउन लगाएको बताइन्छ। काठमाडौँका राजा प्रताप मल्लले भक्तपुर हमला गर्ने क्रममा यस पोखरी पनि बिगारिदिएको र पछि 1735 राजा जितामित्र मल्लले पुननिर्माण गरेको बताइन्छ। पोखरीको पश्चिमपट्टिको भागमा बनेको सैनिक आवासीय महाविद्यालयको यो कलेज भवनले पनि पोखरीलाई थप सौन्दर्यता थपिएको देखिन्छ। यो पोखरी लामो समयसम्म नेपाली सेनाले सुरक्षाको कारण देखाई सर्वसाधारणलाई आवत जावत समेत बन्द गरिएको थियो। स्थानीयको धेरै पहलपछि 2075 साल माघदेखि यो पोखरी पुननिर्माणको काम फेरि सुरु भएको थियो। स्थानीय बासिन्दाको सक्रियतामा 2,54,03,000 रुपियाँ खर्च गरेर यस पोखरीलाई मल्लकालीन शैलीमा नै पुननिर्माण गरिएको छ। पनि
5 आना 2 पैसामा फैलिएको यस पोखरीको क्षेत्रमा पुनर्निर्माणपछि भने स्थानीयहरूको आवत जावत र घुमफिर सबैमा खुल्ला गरिएको छ। बिहानी पख पोखरीको वरिपरि भिडभाड नै लाग्ने गरेको छ। कोही पोखरीको वरिपरि हिँड्नमा व्यस्त देखिन्छ भने कोही शारीरिक व्यायाम गर्नमा व्यस्त देख्न सक्छौँ हामी यहाँ। पर्यटकहरूलाई आकर्षणको अर्को केन्द्रबिन्दु बनेको छ यस पोखरीमा रहेको रङ्गीचङ्गी माछाहरू। पोखरीको बिचमा वासुकी नागको मूर्ति स्थापना गरिएको छ। पोखरीको एका किनारमा शिवलिङ्ग स्थापना गरिएको छ। यहाँ विशेष गरी प्रजापति समुदायहरूको कुल पूजा अर्थात् देवाली गर्ने स्थान पनि हो। यस पोखरीको वरिपरि सैनिक आवासीय महाविद्यालयको कलेज महाविद्यालय आवास त्यसै गरी खेल मैदानहरू रहेको छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई लाइक कमेन्ट गरिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद।